ไม่สู้จะไล่จุกแก่ชาวหิวดอมาสิ้นดูร์เด็กแค่อาจารย์ก็สิ้นดอมาก็ได้ชาวเอ็งจินดากิโกรุเฮ้จะบ่สิ้นดูร์ปายโยโยสิไรเล่ที่จะมีจะพายโยभेटे पछि दोष लाउँछौ अनेकै राम्रो भयो तिम्रो नभनेकै कता छौ ए जिन्दगीको गुरु हे हाँसी हाँसी स्वीकार्यौ सुपारी के काम बादस मात्रै थुपारी कता छौ आफ्नो माया फैलाइ धराप मन छ भने अझै निसराप कता छौ ए जिन्दगीको गुरु हे रुदै रुदै काटे नि रात मैले तर सराप देछैन आत मैले कता छौ ए तिमी जति खुसी छौ उसित छैन सानो म त्यति खुसी त कता छौ ए जिन्दगीको गुरु हे दुख पर्दा हिने हात छुटाएर के भयो आखिर सर्वस्व लुटाएर कता छौ ए नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तृष्णा रोधिघरको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका साथै लोकदोहोरी गायिका सपना रोका दर्शक महानुभावहरू यहाँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज कस कसले दोहोरी गाउँदै हुनुहुन्छ भन्ने कुरा तर पनि म कलाकारको परिचयतर्फ लाग्न चाहन्छु आजको पुरुषको प्रतिनिधित्व गर्दै तृष्णा रोधिघरमा दोहोरी गाउनको लागि उपस्थित हुनुभएको छ चर्चित लोकदोहोरी गायक प्रथम दोहोरी च्याम्पियन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिका सदस्य प्रकाश पराजुलीज्यू यहाँलाई स्वागत छ प्रकाश पराजुलीलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ गोपाल पौडेल यहाँलाई पनि स्वागत छ साथै हिमाल विश्वकर्मा यहाँलाई पनि स्वागत छ प्रकाश पराजुलीसँग घम्साघम्सी दोहोरी गाउनको लागि हामीलाई धेरै जस्तो माया गर्ने गायिका हाम्रो तिर्सना रोधिघरमा धेरै दर्शक श्रोताहरूले मन पराउनु भएकी गायिका पछिल्लो समय दोहोरीबाट आफूलाई छुट्टै स्थान दिन सफल अस्मिता डल्लाकोटी गोदार हुनुहुन्छ यहाँलाई स्वागत छ अस्मिता डल्लाकोटीलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ सबिना बुढामगर यहाँलाई पनि स्वागत छ साथमा बालिका तामाङ यहाँलाई पनि स्वागत छ यद्र यो गायनतर्फ रहनुहुने कलाकारको परिचय यही दोहोरी सुन्नको लागि धेरै टाढा टाढाबाट आमा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु यत्र यो गायनतर्फ रहनुहुने कलाकारको परिचय भने अब हामी वाद्यवादनतर्फ रहनुहुने कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ सारङ्गीमा हुनुहुन्छ मेघ थापा बाँसुरीमा हुनुहुन्छ नवीन बानिया जोरमादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी ढोलकमा हुनुहुन्छ खेम राणा राक्टुप्याटमा हुनुहुन्छ बद्री सेवा यो त रह्यो सम्पूर्ण कलाकारको परिचय अब हामी भाकातर्फ लाग्न चाहन्छौँ आजको भाका रहेको छ कता छौ ए जिन्दगीको गुरु आशा गरौँ आजको दोहोरी निकै नै रमाइलो हुनेवाला छ यस गीतको वास्तविक सर्जक हुनुहुन्छ रामु बिराई यहाँलाई सम्मान छ गायकतर्फ हुनुहुन्छ खुमन अधिकारी गायिकातर्फ हुनुहुन्छ टिकापुन यहाँहरू दुवैजनालाई उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्न चाहन्छौँ स्वीकार्नुहोला Thank you.
जस्तो चरिर भुइँ मान्छे आज फेरि भेटियो उही मान्छे बताउए जिन्दगीको तिमलाई मैले रोएर पाउने भाइ छोडी रुन्थे धुरो शरीर भुइँ मान्छे आज फेरि भेटियो उही मान्छे बताउए जिन्दगीको तिमलाई मैले रोएर पाउने भाइ छोडी रुन्थे धुरो धुरो तिमलाई मैले रोएर पाउने भाइ छोडी रुन्थे धुरो धुरो हे छोडी रुन्थे धुरो धुरो तिमलाई मैले रोएर
गर्ना के गरिन पर्थ्यो र के गर्न भन्दछौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउनी भा कै छोडी रुन्थे धुरो धुरो मसँग बेगर्न के गरिन पर्थ्यो र के गर्न भन्दछौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भाकै छोडी रुन्थे धुरो धुरो तिमलाई मैले रोएर पाउने भाकै छोडी रुन्थे धुरो धुरो हे हाँसी हाँसी स्वीकार्यौ सुपारी सलाउँछौ अनेकै राम्रो भयो तिम्रो नबनेकै कता छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भाकै छोडी रुन्थे धुरो धुरो सलाउँछौ अनेकै छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भाकै छोडी रुन्थे धुरो धुरो तिमलाई मैले रोएर पाउने भा
कसले देखला पुरुषलाई लुटेको कता छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउनी भा ढाकै छोडी रुन्थे धुरो लुटेको फुटेको कसले देखला पुरुषलाई लुटेको छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउनी भा ढाकै छोडी रुन्थे धुरो तिमलाई मैले रोएर पाउनी भा ढाकै छोडी छौ ए जिन्दगीको
चोखो माया सधैं बदनाम भयो छुटे पछि दुसलाउनी काम भयो कता छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भा कै छोडी रुन्थे धुरो बदनाम भयो छुटे पछि दुसलाउनी काम भयो कता छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भा राखै छोडी रुन्थे धुरो धुरो तिमलाई मैले रोएर पाउने भा राखै छोडी तिमलाई मैले रोएर
मेट्छु आँखाको पानीले घुर्की नलाउ छोडेर जानीले कता छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भा ढाकै छोडी रुन्थे धुरो धुरो आँखाको पानीले जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भाकै छोडी रुन्थे धुरो धुरो तिमलाई मैले रोएर पाउने भाकै छोडी रुन्थे धुरो बाटो मोड्यौ आँखामा घाम पारी रुन्न अब म तिम्रो नाम पारी कता छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भा ढाकै छोडी रुन्थे धुरो धुरो आँखामा घाम पारी रुन्न जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भा ढाकै छोडी रुन्थे धुरो धुरो तिमलाई मैले रोएर पाउने भा ढाकै छोडी रुन्थे धुरो धुरो फुलियोस् फक्रियोस् मेरो अघि महाराज टक्रियोस् कता छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भा ढाकै छोडी रुन्थे धुरो धुरो फुलियोस् फक्रियोस् मेरो छौ ए जिन्दगीको गुरु तिमलाई मैले रोएर पाउने भा ढाकै छोडी रुन्थे धुरो धुरो तिमलाई मैले रोएर पाउने भा ढाकै
अनि देख्नु र छुनुमा रोए जस्तो गर्नु र रुनुमा निकै नै मर्मस्पर्शी शब्दसहित आजको दोरी सकिसकेको छ. कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला. यदि यहाँहरूको प्रतिक्रिया अनुरूप हामी फेरि पनि पाकटु लिएर आउने बाचा गर्दै आजको यस पसाइबाट सम्पूर्ण कलाकार युनिट बिदा हुन चाहन्छौँ. नमस्कार.